Hello and namaste. Welcome to BNB class. BNB class मा तपाईहरुलाई स्वागत छ। आज एक अर्थशास्त्र मोड्युल अन्तर्गत बृहत अर्थशास्त्रको एक धेरै नै महत्त्वपूर्ण उपभोक्तासँग सम्बन्धित सिद्धान्त हामीले अध्ययन गर्नेछौँ। We shall be discussing an important theory related to consumer behavior under macroeconomics. But before I begin today's session, if you are new to our channel and you have not subscribed the channel yet, I request you to please subscribe to our channel and yes, press the bell icon so that you will be notified for any latest releases and updates. यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्स्क्राइब गर्नु भएको छैन भने कृपया बेल आइकन प्रेस गरेर र सब्स्क्राइब बटन प्रेस गरेर सब्स्क्राइब गरिदिनु होला। यसरी हामीले अपलोड गरेको कुनै पनि नयाँ भिडियोजको सूचना तपाईले पहिले नै प्राप्त हुन्छ। So let's begin. Consumption under risk and uncertain situation. जोखिम र अनिश्चित अवस्थामा उपभोग। यो बृहत अर्थशास्त्र अन्तर्गत हामीले अध्ययन गर्ने एक सिद्धान्त हो। यो भन्दा पहिले सूक्ष्म अर्थशास्त्रमा हामीले जति पनि उपभोक्तासँग सम्बन्धित सिद्धान्तको बारेमा अध्ययन गर्यौं त्यसमा जोखिम र अनिश्चित अवस्थाहरूको बारेमा अध्ययन गरिएको छैन। त्यहाँ हामीले एकदम स्योर एन्ड सर्टेन हैन निश्चित अवस्था भएको बेलामा चाहिँ कस्तो किसिमको व्यवहार कोही कोही उपभोक्ताले देखाउँछ त्यसको बारेमा हामीले अध्ययन गरेको थियौं। तर यहाँनिर हामीले अनिश्चित र जोखिमपूर्ण अवस्था जसमा हुन्छ कि यदि कोही पनि उपभोक्तालाई कुनै पनि वस्तु उपभोग गर्नको लागि त्यसपछि हुन सक्ने त्यसपछि भविष्यमा हुन सक्ने अनिश्चित केही घटनाहरूको बारेमा जानकारी छैन या त्यस्तो किसिमको घटना हुन सक्ने अवस्थामा या कुनै किसिमको जोखिम लिएर उपभोग गर्नुपर्ने अवस्थामा अनि उपभोक्ताले कसरी उपभोग गर्छ भन्ने कुराको बारेमा हामीले अध्ययन गर्नेछौँ। यो सम्बन्धित हामीसँग दुईवटा सिद्धान्त विशेषता रहेको छ। एउटाको हामीले पहिले नै अध्ययन गरिसकेको छौँ, अवधि छनौटको बारेमा, उपभोगमा अवधि छनौट भनेर। त्यसको लिंक मैले माथि दिएको छु। त्यो भिडियो यदि हेर्न चाहनुहुन्छ भने त्यसलाई हामीले विभिन्न भागमा गरेर अध्ययन गरेको थियौँ। त्यो सबै भिडियो हेर्नु होला। त्यो एउटा हाम्रो पाटो हुने गयो। अर्को चाहिँ आज हामीले एनएम युटिलिटी बारेमा अध्ययन गर्छौँ। This video is related with the consumption under risk and uncertain situation. All other consumer behavior and the theory related to consumer behavior which we study under microeconomics doesn't consider the uncertain and risky situations. They were always certain and non-risky situations. And how the consumer will show their behavior for consumption in those situations we have already discussed in various theory given by many economists. You can browse our channel and you can get those theories and you can read from there as well. Today we shall be discussing about how the consumer will show their behavior during consumption if the situation is not certain and there is certain risk that is associated with the situation. Related to this, there are basically two different theories that has been given by economists. One of that has already explained in our earlier video, that is intertemporal choice in consumption. I provided the link earlier before. If you want to study, we have discussed the same concept in 3 different videos. You can go through it and understand the concept. Today we shall be discussing about the second one theory that is related with the consumption under risk and uncertain situation, that is Newman-Morgenstern Utility Index, also known as expected utility theory. अपेक्षित उपयोगिता सिद्धान्त भनेर हामीले आज पढ्नेछौँ, जो कि जोन भन न्यूमैन र अस्कर मर्गेनस्टर्नले विकास गरेका थिए। यस सिद्धान्तको अनुसार उहाँले के भने कि जब कुनै पनि उपभोक्तालाई विभिन्न छनौटहरू उपलब्ध हुन्छन्, अर्थात् उले उपभोग गर्दाखेरि त्यसबाट आउने आउटपुट हैन यदि विभिन्न हुन्छ जो कि अलग अलग सम्भावनासँग सम्बन्धित छ भने कोही पनि उपभोक्ताले आफ्नो सन्तुष्टि या उपयोगिता अधिकतम गर्नको लागि त्यो छनौट या त्यो अल्टरनेटिभ उसले छनौट गर्छ जहाँबाट अपेक्षित उपयोगिता अधिकतम होस्। यसैको बारेमा चाहिँ न्यूमैन र मोर्गेनस्टर्नले बताएका छन्।
NM utility index or expected utility theory was developed by John von Neumann and Oscar Morgenstern, who explained that whenever there are different outcomes and various choices to consumer associated with certain probabilities, then the consumer always choose to consume that alternative where the expected utility or expected value of the utility will be maximum. In order to explain this, they have developed a NM utility index. यो कुरा अध्ययन गर्नको लागि न्युम्यान र मर्गेस्टनले चाहिँ NM युटिलिटी इन्डेक्स यानी कि NM उपयोगिता सूचाङ्क भनेर तयार पारेका छन्। त्यो सूचाङ्क त्यो इन्डेक्स तयार पारेर हामीले अनिश्चित र जोखिमपूर्ण अवस्थामा कुनै पनि उपभोक्ताले कसरी उपभोग गर्छन् त भन्ने कुरा हामीले बुझ्न सक्छौं। Now, in order to understand this concept, let us try to understand the steps involved to build this NM utility index. अब यो कुरा बुझ्नको लागि चाहिँ हामीले न्युम्यान मर्गेस्टन उपयोगिता सूचाङ्क तयार पार्नको लागि विभिन्न स्टेपहरु छन्, त्यसको बारेमा हामीले अध्ययन यहाँ गर्न जान्छौं। नम्बर 1, फाइन्ड द पोसिबल इभेन्ट्स इन्भल्भड इन दिस। जति पनि सम्भावित घटनाहरु छन् जसमा कि केही जोखिमहरु हुन सक्छ त्यसको बारेमा हामीले पहिले पत्ता लगाउने हैन। मानौ कि एउटा लटरी त्यहाँ छ हैन, जसको कि फर्स्ट प्राइज 10,000 रुपैयाँ हो, सरी यहाँ 1000 लेखा छ, 1000 रुपैयाँ हो, जित्यो भने 1000, जितेन भने 1 रुपैयाँ पनि पाउँदैन। यस्तो किसिमको एउटा लटरी छ भने हामीसँग यहाँ दुईटा पोसिबल इभेन्ट यानी कि दुईटा सम्भावना घटना यहाँ हामीले यहाँ पाउँछौं। त्यहाँ एक्चुअली मैले 1000 छ हैन, त्यो 10000 हुनुपर्ने हो किनभने माथि लेख्नमा मिस्टेक भएको छ, त्यो अलिकति ध्यान दिनु होला। Let us there is a lottery with a price of 10,000. Mistakenly I have written 1,000. If any consumer will go for the lottery and if he wins, then he will get 10,000 rupees as a prize. If not, he will get 0. Then in these cases there are two possible events. There is win 10,000, lose 0. So this is the first step where we find the possible event where risk is involved. In second step, we calculate the probability of the possible event. हामीले चाहिँ अब यसमा सम्भावना आकलन गर्छौं, जति पनि सम्भावित घटनाहरु छन् यो चाहिँ क्याल्कुलेसन के को आधारमा हुन्छ त हिस्टोरिकल डेटा र ट्रेन्डको आधारमा हैन, कस्तो किसिमको ऐतिहासिक तथ्याङ्क हामीसँग छ त्यसको आधारमा चाहिँ हामीले यो सम्भावना त्यसलाई कुनै पनि घटनालाई हामीले सम्भावना डिजाइन गर्दैछौं है। जस्तै यहाँ हामीले मानौं कि विनिङको प्रोबेबिलिटी सम्भावना 70% छ यानी कि PW 0.7 र हार्ने सम्भावना चाहिँ 30% छ। प्रोबेबिलिटी अफ लुजिङ इज 30%, दैट इज PL 0.3। सो दोस्रो स्टेपमा चाहिँ हामीले प्रोबेबिलिटी पोसिबल इभेन्टहरुको हामीले क्याल्कुलेट गर्छौं। तेस्रोमा चाहिँ हामीले के गर्छौं, एउटा युटिलिटी आर्बिट्रेरी हामीले भनेर एउटा भ्यालु हामीले एजाइन गर्छौं हैन। सो वी एजाइन अ युटिलिटी आर्बिट्रेरी। यो भ्यालु जुन हामीले जुन पनि भ्यालु दिन सक्छौं त्यसले खासै केही म्याटर गर्दैन किनभने यो आर्बिट्रेरी मात्रै हो हैन। यो एउटा के भनौं हामीले इमेजिनरी जस्तो किसिमले हामीले राखेको छौं है। त्यो रिसर्चरको जजमेन्टमा यो चाहिँ भर पर्ने गर्छ। the value does not matter actually because it is just an arbitrary, and the value totally depends on the researcher's judgment, how the researcher is going to judge the entire situation. So let us assume that we have provided or we have assigned 100 utils if we win and 0 utils if we do not win or we lose the given lottery. So this way UW is equal to 100 utils and UL is equal to 0. नम्बर 4 मा चाहिँ हामीले के गर्छौं कि अपेक्षित उपयोगिता हामीले हिसाब त्यसको निकाल्छौं यानी कि क्याल्कुलेट द एक्सपेक्टेड युटिलिटी. फर दिस वी हैव प्रोवाइडेड विथ अ सर्टेन फर्मुला. हामीलाई न्युम्यान मोर्गेस्टनले चाहिँ एउटा फर्मुला दिएका छन् जसमा कि हाम्रो एक्सपेक्टेड युटिलिटी भनेको के रहेछ त जति पनि सम्भावित घटनाहरु छ त्यसको उपयोगितालाई उसैको सम्भावनासँग गुणा गरेर हामीले जोड्छौं भने हामीले त्यहाँबाट अपेक्षित उपयोगिता प्राप्त गर्नेछौं. So whenever we multiply the probability of the event with its utility and then we sum up, we find the expected utility. As you can see the calculation, you can pause the video and you can observe this. एकछिन लागि भिडियो रोकेर तपाईले हेर्न सक्नुहुन्छ. त हामीले के पायौं कि expected utility अर्थात अपेक्षित उपयोगिता चाहिँ 70 utils रहेको छ. The expected utility 70 utils. Now in fifth, find the certainty equivalent.
अब सर्टेनिटी इक्विभ्यालेन्सको बारेमा अलिकति म यहाँ भन्न चाहौँला, यो धेरै नै महत्त्वपूर्ण छ यो पुरै प्रक्रियाको लागि हैन। सो सर्टेनिटी इक्विभ्यालेन्ट इज सिम्पली द स्योर अमाउन्ट or the amount which a consumer is ready to pay for the ticket. यानी कि यो तो लटरी किन्नको लागि कोही पनि उपभोक्ताले चाहिँ कति रुपैयाँ तिर्नको लागि तयार छ हैन, जहाँ उदासीनता हुन जान्छ, जहाँ इन्डिफरेन्स हुन्छ, ल ठिक छ यति रुपैयाँमा यो टिकट पायो भने म लिन्छु होला है, यस्तो किसिमको उसको भावना जुन आउँछ नि, हो त्यो हामीले कसरी पत्ता लगाउँछौँ त? त्यो कन्ज्युमरसँग हामीले उपभोक्तासँग चाहिँ धेरै क्वेसनहरू गर्छौँ र त्यहाँबाट सोध्छ ल तिमीले कति रुपैयाँसम्म तिर्न सक्छौ ल, अनि मानौ कि उसले भन्यो कि ल 500 रुपैयाँको लागि म तयार छु यो टिकट किन्नको लागि, जति पनि सम्भावना छ, जे पनि घटनाहरू त्यो आउन सक्ने सम्भावित घटनाहरू छ र सम्भावना सहित हैन, त म 500 रुपैयाँसम्म दिन सक्छु। अर्थात् हामीले के मान्छौँ कि 500 रुपैयाँ उसले तिर्दाखेरि उसको जुन प्राप्त हुने उपयोगिता छ नि त्यो र उसको लागि बराबर हुँदो रहेछ है। सो how we calculate the certainty equivalency? Simply we will ask the question with the consumer. What is the actual amount the consumer is ready to pay for the ticket? Well, we have taken the example of a lottery ticket, a lottery event. So let us suppose the consumer is saying that, okay, I am ready to pay 500 rupees for the ticket. It means that for the provided probability and possible event, the consumer will be in difference for 500 rupees. Simply we can say the utility that can be derived from 500 rupees will be equal to the expected utility of the ticket or the lottery. So we can write it that U500 is equal to expected utility of the lottery, that is U500 is equal to 70 utils. यसरी हामीले 500 रुपैयाँको उपयोगिता बराबर कति 70 युटिल्स हुन जान्छ भन्ने कुरा हामीले बुझिसक्यौं, किनभने यो त्यो पैसा हो जो कि उले तिर्नको लागि तयार छ। अब हामीले जति पनि यहाँ घटनाहरू गर्यौं हैन, स्टेप्सहरुबाट धेरै किसिमको तथ्यहरू निकालेका थियौं, त्यसलाई यसरी टेबलमा हामीले राख्ने हो भने हैन, इफ यु पुट all the outcomes of the steps that we did earlier, we will get a certain table like this. Money income 0 भन्दा utility 0 हुन्छ, अर्थात त्यो मानिस मान्नु कि उ हार्यो भने हैन, उले हार्यो भने चाहिँ utility 0 आउँछ हैन। 500 रुपैयाँको लागि उसको युटिलिटी चाहिँ 70 रुपैयाँ छ, किनभने त्यो एक्सपेक्टेड युटिलिटी हो। 500 रुपैयाँ तिरेर उसले लागिरहेको छ कि 70 हाम्रो एक्सपेक्टेड आइरहेको थियो, 500 रुपैयाँ तिरेपछि 70 सम्म उसले पाउँछ र उसले जित्यो भने त 10,000 रुपैयाँ नै पाउँछ, त उसको मनी इन्कम 10,000 हुन्छ, त त्यो बेला चाहिँ युटिलिटी 100 हुन्छ। त्यो हामीले अघि नै गरेको स्टेप्सहरुबाट हामीले निकालेको छौं। So if we repeat the same questions for various probability and probable outcomes, हामीले यदि त्यो उपभोक्तासँग चाहिँ विभिन्न यस्तै किसिमको सम्भावित घटनाहरू र त्योसँग सम्बन्धित सम्भावनालाई यसरी नै विभिन्न क्वेशन्सहरु गरेर हामीले पत्ता लगायौं भने एउटा हामीले सूचाङ्क नै तयार गर्न सक्छौं, जस्तो कि कम्प्लिट युटिलिटी इन्डेक्स हामीले भन्छौं या एनएम युटिलिटी इन्डेक्स हामीले भन्छौं। So if we repeat the question and we just repeat the same experiment for n number of questions and n number of events with n number of probabilities, then we can get a complete table with the utility index, also termed as NM utility index. So this was for today's, and we shall be discussing the next thing that is associated with the same theory in the next video. So please stay with us. आज को भिडियोको लागि हामीले यति नै राख्छौं हैन। यसको अगाडिको चाहिँ हामीले एनएम युटिलिटी इन्डेक्ससँग सम्बन्धित अझ पनि के कुराहरू हामीले बुझ्नु छ। अब उपभोक्ता व्यवहारको अध्ययन कसरी गर्ने त्यसको बारेमा हामीले बुझ्नु छ, त्यो चाहिँ हामीले अर्को भिडियोमा राख्छौं। हामीसँग बनिराख्नु होला, हाम्रो भिडियोजहरु हेरिराख्नु होला। यदि आजको भिडियो तपाईलाई मन परेको छ भने कृपया लाइक गर्नु होला हैन, शेयर गरिदिनु होला आफ्नो साथीभाइहरुसँग र हाम्रो च्यानल सब्स्क्राइब गर्नु होला। इफ यु लाइक then please press the like and share with your friends and family, and also provide comment for any improvement in our videos so that we can increase the quality, and our target of helping you to understand the banking and economics would really be successful. So keep learning with BNB class. Thank you so much.